नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। दर्शकवृन्द, यति बेला 5 दलीय गठबन्धनले सुझाव दिएका छन् कि आगामी ज्येष्ठ महिनाभित्र स्थानीय निकायको निर्वाचनको लागि सुझाव दिएको छ सरकारलाई। सम्भवतः सरकारले केही दिनभित्र निर्वाचन आयोगसँग सहमति गरेर मिति घोषणा गर्नेछ स्थानीय निकायको निर्वाचनको लागि। हो, यति बेलासम्म गठबन्धन रहला। आजको विषय यो पनि रहनेछ। र दर्शकवृन्द, यति बेला फेरि एकपटक एमसीसी चर्चामा छ र कतिपयहरूको बुझाइ छ कहीँ कतै यो एमसीसीकै कारण गठबन्धन टुट्ने त होइन, मूल विषय यसैमा रहनेछ। यसका लागि आज हामीले निम्त्याएका छौँ नेपाली कङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डे। स्वागत छ बद्री। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। के हुन लाग्यो? एमसीसीको एजेन्डा छिर्ने बित्तिकै भुइँचालो जान थाल्यो गठबन्धनमा? त्यस्तो त लागेको छैन। उहाँहरू छलफलमै हुनुहुन्छ, शीर्ष नेताहरू छलफलमा हुनुहुन्छ, संयन्त्र पनि छलफलमा छ। प्रधानमन्त्रीले अलग अलग नेताहरूसँग र सामूहिक रूपमा भेटघाट पनि गरिरहनु भएको छ। उठेका विषयहरू, स्थानीय चुनावसँग सम्बन्धित विषय, यी विषयहरू जुन एमसीसीको कुरा यहाँले गर्नुभयो, यी विषयहरू छलफलकै क्रममा छन्। र मलाई के लाग्छ भने सैद्धान्तिक हिसाबले पनि, नीतिगत हिसाबले पनि गठबन्धनको पक्षमा प्रधानमन्त्री स्वयं हुनुहुन्छ। किनभने बडो मिहिनेतले बनेको गठबन्धन हो। सजिलो गरी भत्काइहाल्ने कुराले पनि राजनीतिक एउटा विश्वसनीयता जुन हो त्यसमा प्रश्न चिन्ह लाग्छ। त्यो हिसाबले प्रतिबद्धताका साथ गठबन्धनबाटै सबै कामहरू सम्पादन गर्दै जाने कुरालाई उहाँले प्राथमिकतामा राख्नु भएको छ जस्तो लाग्छ मलाई। प्रधानमन्त्रीको गठबन्धन प्रमुख प्राथमिकताको विषय नै हो, मलाई त्यस्तो लाग्छ। किनभने यो गठबन्धनको विकल्प भनेको नेकपा एमाले हो। नेकपा एमाले व्यावहारिक दृष्टिकोणले हेर्दा पनि हाम्रो प्रमुख प्रतिस्पर्धी हो। व्यावहारिक हिसाबले हेर्दा, पृष्ठभूमिलाई हेर्दा पनि केपी ओलीले लगभग दुर्घटनाको डिलमा पुर्याउनु भएको यो सिस्टमलाई। त्यसैले चाहिँ उहाँसँग दोस्ती गर्ने र अरूसँग चाहिँ दोस्ती तोड्ने कुरा चाहिँ त्यति सान्दर्भिक हुँदैन भन्ने कुरा। तोडिने अवस्था होइन अहिले। मलाई अहिले एमसीसीका कारण आइरहेछ नि, जुन किसिमको चाहिँ नि अब यसलाई हुबहु पारित गर्ने र संशोधनसहित पारित गर्ने विषयमा अलिअलि कुरा त बाजिएको छ नि। मलाई त्यस्तो लाग्दैन। र अब जसरी चाहिँ केपी ओलीले भन्नुभयो प्रधानमन्त्रीसँग भन्ने कुरा बाहिर आयो, सभामुख निकालिदिनुहोस्, म त्यसमा आउँदा भन्ने कुरा। त्यसबाट के बुझिन्छ भने यो त ब्ल्याकमेलिङको भाषा भयो नि। यत्रो राजनेताले ब्ल्याकमेलिङको भाषा प्रयोग गर्नुबाटै सचेत हुनुपर्ने हो नि त उहाँसँग हामी। मलाई त्यस्तो लाग्छ। सभामुख त एमसीसीको विरोधी हो नि। त्यो चाहिँ उहाँको कुरा भयो। सभामुखले कुनै त्यस्तो चाहिँ जस्तो एमसीसीकै विरोधी या समर्थक सभामुखले हुन मिल्दैन। उहाँ एउटा संस्थाको चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न संसद व्यवहार त देखिन्छ होइन उहाँको कारण। पहिले त्यस्तो भनियो, केपी ओली र उहाँका बिचमा चाहिँ टसल जुन देखियो त्यो बेला, कारण त्यो थियो भनियो। तर अहिलेको प्रधानमन्त्री र सभामुखका बिचमा यो विषयमा चाहिँ कुनै त्यस्तो टसलको स्थिति आएको छैन र उहाँ त्यसरी एक्सपोज हुनुपर्ने बेला पनि आएको छैन, एक्सपोज हुनु पनि भएको छैन। हिजोको भेटले के अप्ठ्यारो पारे होइन गठबन्धनलाई? अझै पनि मलाई के लाग्छ भनेदेखि प्रचण्ड र माधव नेपालसँगको भेटले जुन रूपमा बाहिर आइरहेछ, हजुर होइन कि चाहिँ तपाईँले हाम्रो कुरा पनि मानिदिनुहोस्, कमसेकम स्थानीय निकायलाई पछाडि, निर्वाचनलाई पछाडि सारिदिनुहोस्, यो विषयमा आइदिनुहोस्, त्यो भयो नि हामी एमसीसीमा पारित त्यसमा यस्तो सहमत हुन सक्छौँ। त्यसमा चाहिँ माधव नेपाल र प्रचण्डहरूकै इन्टेस्ट अनुसार स्थानीय तहको निर्वाचन अलि पर लान सकिन्छ कि भन्नेमा प्रधानमन्त्री पनि सिन्सियरली लाग्नु भयो नि त। यद्यपि प्रधानमन्त्रीको चाहना वैशाखमै गर्ने थियो, तर उहाँहरूकै कुरालाई सुनेर, उहाँहरूकै कुरालाई चाहिँ स्वीकार गरेर विकल्प त खोजिएको, तर संविधान र कानुनले त्यो विकल्प दिएन, कुनै कोणबाट पनि दिएन। नदिएपछि प्रधानमन्त्रीले प्रयत्न गर्नुभएकै हो, उहाँहरूको कुराको सुनवाई गर्नुभएकै हो। प्रधानमन्त्रीले सुनवाई गर्दा गर्दै पनि संविधानले नै उन्मुक्ति नदिएपछि, बाटो नदिएपछि त अब यसमा प्रधानमन्त्रीलाई दोषी देख्नु भएन। प्रधानमन्त्रीले हाम्रो कुरा मान्नु भएन भनेर उहाँहरूले ठान्नु भएन। मलाई लाग्छ ठान्नु भएको छैन होला। त्यो सुझावले पनि त्यो देखाउँदैन।
होइन? मलाई त्यस्तो लाग्छ। अनि वास्तवमा दुईजनालाई त रहरै थियो होइन, स्थानीय निकायको निर्वाचनलाई अझै पछाडि सारौँ, प्रतिनिधि सभाको निर्वाचन दुईजना उहाँहरू त पार्टीगत हिसाबले संस्थागत हिसाबले भन्नु पर्यो। कतिपय अरू नेतालाई पनि त्यो विषयमा चाहिँ रहर थियो। किन भन्नुहुन्छ भने यसमा हामीले अलि व्यावहारिक कुरै गरौँ, ओपन भएरै कुरा गरौँ। स्थानीय चुनावभन्दा पहिले प्रतिनिधि सभाको चुनाव लड्न पाइयो भने शीर्ष तहका नेताहरू सजिलो गरी स्थानीय चुनावको कुनै विवादमा कतै नफसिकन कसैलाई टिकट दिनु नदिनुको विवादबाट मुक्त हुन पाइयो। चुनाव चाहिँ आफ्नो पार्टीले हार्यो कि जित्यो भन्ने कुराको छिनोफानो नगरिकन, परीक्षा नगरिकन आफ्नो परीक्षा दिन पाइयो। त्यो हिसाबले चाहिँ प्रतिनिधि सभाको चुनाव पहिले होस्। अर्को एउटा यसमा के मैले देख्छु भने स्थानीय तहमा गठबन्धन अलि अव्यवहारिक हुन्छ। किनभने 6743 वटा वडामा गठबन्धन गर्नु पर्यो, 753 वटा चाहिँ पालिकामा गठबन्धन गर्नु पर्यो, 165 वटा प्रतिनिधि सभाको क्षेत्रमा गठबन्धन पो सजिलो हुन्छ त। त्यसैले गठबन्धनको पक्षमा रहनुहुनेहरूले पनि पहिले प्रतिनिधि सभाको निर्वाचन होस् भन्ने चाहना गरेको कुरा त्यो व्यावहारिक देखिन्छ। त्यो हिसाबले चाहिँ पहिले प्रतिनिधि सभाको चुनाव भइसकेपछि स्थानीय निकायको निर्वाचनमा गठबन्धन कायम रहँदैन, कठिनाइ छ त्यो। किनभने मिलाउनु पर्छ कुन ओडा कहाँ कसरी गठबन्धन मिलाउँदै आउने, कुन पालिका कसरी गठबन्धन त भन्दाखेरि एमसीका कारण मात्रै होइन, स्थानीय निकायको निर्वाचनले गर्दाखेरि पनि गठबन्धन तोडिने सम्भावना धेरै देखिन्छ। कांग्रेसमा एकदम स्पष्ट मत छ, यो 40% को मत पनि त्यही हो गरे। त्यो भन्दा महाधिवेशनको 40 त्यसलाई त्यसरी त्यो 40%ले त्यो किन बोल्यो भने जस्तो म यो बीचमा गोर्खा गएँ, मैले भएको कुरा भन्नुपर्छ। त्यहाँ गएको बेला साथीहरू के भन्दै थिए भने अब तपाईहरु गठबन्धनका नाममा फेरि बाबुरामलाई भोट हाल्नुपर्ने स्थिति नगराउनु होला, हामीले रुख चिन्हमा भोट हाल्न पाउनुपर्छ भन्दै थिए। म त्यही बीचमा चितवन पनि गएँ संयोगले, यो पछिल्लो दिनमा रेणु दाहाललाई पनि भोट हाल्ने स्थिति हामीले चाहिँ हँसिया दौडामा हाल्यौं पहिली, त्यसपछि हलोमा हाल्यौं, फेरि पनि अरू कुनै चिन्हमा भोट हाल्ने गरी आउनु होला, यो नगराउनुस्, हामीले रुख चिन्हमा भोट हाल्न पाउनुपर्छ भन्ने त्यो तलको मत हो। 40 र 60 भन्दा पनि तलको मत चाहिँ नेपाली कांग्रेसले एक्लै निर्वाचन लड्नुपर्छ, नेपाली कांग्रेसका सबै मतदाताले रुख चिन्हमा भोट हाल्न पाउनुपर्छ भन्ने त्यो तलको मत छ। नेताहरूको मत के छ भनेदेखि बाबुराम प्रचण्ड र माधव नेपालहरू अप्ठ्यारो बेलामा हामीसँग मिसिए, गठबन्धनमा सामेल भए, उनीहरू चाहिँ हामीसँगै मिलेर जान चाहन्छन्, एक्लै चुनाव लड्नुभन्दा हामीसँग सहज मानिरहेछन्। त्यसैले उनीहरूलाई हामीले चाहिँ यदि चाहिँ व्यवस्था गर्यौं भने केपी ओलीसँग मिल्न पनि जान सक्छन्, नेताहरू त त्यसो पनि भनिरहनु भएको छ। त्यसकारणले उनीहरूलाई समेटेर लैजाउँ भन्ने नेतृत्वको मत मैले खुलस्त भन्दै त्यतातिर छ। तल हाम्रो ग्रास रुटको मतदाताको मत के छ भने कांग्रेस एक्लै लड्नुपर्छ, अहिले नलडे कहिले लड्ने। त्यो बेला हामीसँग लड्ने 74 सालमा लड्ने नेकपा 3 टुक्रा भएको छ अहिले। त्यो 3 टुक्रा भएको बेला पनि कांग्रेस एक्लै लडेन भने कहिले चाहिँ एक्लै लड्ने त, एक्लै लड्नुपर्छ भन्ने तलको मत छ। त्यसैले यो मन्थन भन्दाखेरि सितिमिति हँसिया हतौडामा छाप लगाउन त्यो मनस्थिति नै छैन। हो, कांग्रेसका मतदाता कस्तो क्यारेक्टरका छन् भने के भन्छन् भने हामी हारे पनि एक्लै हार्ने हो, जिते पनि एक्लै जित्ने हो, कांग्रेसले आफ्नो पवित्र मत चाहिँ आफ्नो पवित्र चुनाव चिन्हमा हाल्नुपर्छ, त्यस्तो डिटर्मिनेसन देख्छु मैले तल। तर यसलाई हामीले के भने अब नेतृत्वले त तलको आवाज पनि सुन्नु पर्यो, राजनीतिक वस्तुस्थितिलाई पनि विश्लेषण गर्नु पर्यो, अनि मन्थन गर्नु पर्यो, एउटा निचोडमा पुग्नु पर्यो। अब यो निचोडमा पुग्ने नेतृत्व चाहिँ के स्वार्थ हेर्छ आफ्नो? नेतृत्वले चाहिँ अब कतिपय समझदारी अरू दलसँग भएका हुन्छन्, अरू नेतासँग भएका हुन्छन्। यहाँले भन्नुभए जस्तो चाहिँ स्वार्थ र शक्तिको राजनीतिमा पनि सामान्य मतदाता इनोसेन्टली बोल्छ, नेता चाहिँ अलिकति चाहिँ हिसाब किताब गरेर बोल्छ, त्यो सत्य कुरा हो। स्वार्थै भन्ने शब्द प्रयोग नगरौँ। उसले चाहिँ के गर्छ भनेदेखि राजनीति त शक्तिका लागि पनि गरिने हो, सत्ताका लागि पनि गरिने हो, बहुमतका लागि पनि गरिने हो। यदि 74कै जस्तो स्थिति हुने, कांग्रेस एक्लो हुने, बाँकी सबै एक ठाउँमा हुने हो र हामी चाहिँ पोरकै जस्तो चाहिँ पराजित हुनुपर्ने हो भने हामीले मिलाउनु पो पर्छ कि भन्ने त नेतृत्वले सोच्ने भयो नि, त्यो कोणबाट सोचे हो जस्तो लाग्छ मलाई। तपाईँले भनेअनुसार अब एमसीसीले एउटा ट्र्यापमा पारिरहेको अवस्था छ, घाँटी नबढ्ने स्थितिमा पुर्याइसकेको छ। अब भनिन्छ अब यो 26 को प्रतिनिधि सभाको अधिवेशन सँगसँगै एमसीसी टेबल गर्दैछ कांग्रेसले। अब त्यो बेलासम्म यो 26 गते संसदको बैठक सार्ने निर्णय पनि यो बीचमा धेरै काम गरौँला भनेर
भा हुनुपर्छ भन्ने लाग्छ मलाई। यद्यपि अहिले मैले गरिरहेको सभामुखको आफ्नो इन्ट्रेस्टमा प्रचण्ड उहाँको र व्यक्तिगत- माधव नेपालजीको पत्रको आधारमै सारे होइन यो प्रधानमन्त्रीलाई पनि थाहा थियो यसमा भने? प्रधानमन्त्री पनि सबैजनाको सहमति यसमा किन हो भने हामीले समय पायौँ 26 गतेसम्म। समय पाएपछि हामीले होमवर्क गर्न भ्याइयो। होमवर्क गर्न भ्याएपछि किन चाहिँ त्यो संसदमा हामी दुई थरी मत लिएर जाने, एउटै मत लिएर जाउँ, एउटै मत बनाएर जाउँ भन्ने हिसाबले सोच्नु भएको हो। यद्यपि यो मैले यो भनिरहेको कुरा चाहिँ म व्यक्तिगत एउटा विश्लेषणका आधारमा मात्रै भन्दैछु। हाम्रो केन्द्रीय कार्य समितिको बैठक छोटो बस्यो अस्ति जुममा, धेरै कुरा हुनै पाएन। कार्य सम्पादनको बैठक बस्ने कुरा छ, यो हप्ता कार्य सम्पादनको ओपन बैठक कति हुन्छ कार्य समितिमा? जस्तो अहिले तपाईँले जुममा कुरा गर्नुभयो नि, यी सबै कुराहरू जति आएका छन् यस्ता कुराहरू यसपटक भाग्नै पाएको छैन। 3 पटक बैठक बस्यौँ। तपाईँ अब केन्द्रीय सदस्य पनि हुन्थ्यो भन्दा हामी अगाडिदेखि त्यो नै। पहिले त भन्थ्यो। यति ओपनली चाहिँ पहिले, खुला होइन, रूपमा हामी- प्रस्तुत हुन्छ कि केही चिज होइन यिनीहरूलाई केही होइन, खुला प्रस्तुत हुन्छ। बरु के चाहिँ मलाई तिक्त अनुभव छ भने हप्ता दिनसम्म, 5 दिन, 7 दिन, 10 दिनसम्म बोल्ने क्रम जारी रहने, अन्तिममा निर्णय गर्ने बेला नेताहरूले चाहिँ आफ्नै ढङ्गले निर्णय गर्ने त्यो तिक्त अनुभव चाहिँ छ। तर मिटिङमा चाहिँ आफ्ना कुराहरू प्रस्तुत गर्ने नपाइने भन्ने त्यो अवस्था छैन। हामी राख्न सक्छौँ आफ्ना कुराहरू। तर यसपटक के भयो भने महाधिवेशन सम्पन्न भएपछि 3टा बैठक बस्यो। 3टा बैठक छोटो छोटो बस्यो। 3नै पटक हामीले प्रमाणपत्र बुझेको दिन, निर्वाचन आयोगमा हस्ताक्षर सहितको पार्टी चाहिँ दर्ता गर्नुपर्ने थियो 10 गतेका दिन। त्यसपछि चाहिँ राष्ट्रिय सभाको चाहिँ टिकट दिनुपर्ने थियो। त्यसपछि अस्ति कार्य सम्पादन समिति गठन गर्नुपर्ने थियो, त्यो पनि जुमबाट। त्यसै लामो बैठक बसिएकै छैन, कुराकानी भएकै छैन। मलाई के लाग्छ भने अब यही हप्ताभित्र कार्य सम्पादन समितिको बैठक बस्ने कुरा छ। केन्द्रीय कार्य समितिको बैठक चाहिँ यो कोभिडको कारणले पनि चाहिँ कठिनाइ हुने भयो। त्यसैले अलिक सानो सङ्ख्या, हामी 37-38 जनाको सङ्ख्या कार्य सम्पादन समितिको बैठक त्यहाँ बस्छौँ। त्यसमा यी विविध विषयहरू अहिले जुन उठिरहेका विषयहरू छन् ती चाहिँ एजेन्डाका रूपमा प्रस्तुत हुन्छन्। जस्तो अब कांग्रेसमा एकमत छ एमसीसीको विषयमा पास गर्नुपर्छ भन्ने एकमतले यस्तो छ। यसमा चाहिँ सैद्धान्तिक हिसाबले एमसीसीका प्रति काङ्ग्रेसभित्र विमति मैले देख्दिनँ। यो धेरै 10-12 वर्ष लगाएर विभिन्न चरणमा नेगोसिएसन गरेर हाम्रो चाहिँ तर्फबाट पनि सरकारी मान्छेहरू, टेक्निकल मान्छेहरू बसेर, त्यो एमसीसीका तर्फबाट पनि टेक्निकल मान्छेहरू बसेर धेरै ठुलो चाहिँ नेगोसिएसन भएर धेरै ठुलो चाहिँ छलफलपछि एग्रिमेन्ट भएको छ। त्यसैले सैद्धान्तिक रूपमा यसलाई अस्वीकार गर्नुपर्छ भन्ने मत कांग्रेसमा छैन, म देख्दिनँ। तर के हो भने यो चाहिँ यो आवश्यकताभन्दा बढी गिजोलियो। अब यो कस्तो भनेदेखि हाम्रो उता पश्चिममा एउटा उखान छ, त्यो अर्काको गालाको चाहिँ उखु लिएर आफ्नो गालो चिर्ने भन्ने एउटा उखान छ। अब त्यो एमसीसी भन्ने एउटा प्रोजेक्ट, एउटा अनुदान, एउटा आर्थिक सहयोग, एउटा विकास सहयोग ल्याएर अनि 3 तहको निर्वाचनको मुखमा पुगेको नेपाली काङ्ग्रेसलाई जसरी बाहिर चाहिँ चर्चा गरिएको छ त्यो किसिमले बदनाम गराउन त हामी चाहँदैनौँ। त्यसैले संवेदनशील हुनुपर्ने छ। यो गिजोलिएको छ। गिजोलिएको यो विषयलाई चाहिँ हामीले एउटा ठगान लगाएर यसका पक्ष र विपक्षमा जो हुनुहुन्छ, कतिपय चाहिँ लजिकल कोणबाट हुनु होला, कतिपय एक्सट्रिम कोणबाट चाहिँ पक्ष र विपक्ष अहिले आएको एक्सट्रिम कोडबाटै हो जनताको भोइस जे छ त्यसलाई चाहिँ थेर्न नसकेको। यसमा हामी क्लियर हुन के जरुरी छ भने हामी राजनीतिक दलहरू, नेताहरू, हाम्रो साउन्ड नै कमजोर भयो, हाम्रो आवाज कमजोर भयो र हामीले बोल्ने आवाजमा एउटा नैतिक बल भएन। नेताले भनेपछि त ठिक हुनुपर्ने भन्ने जुन नैतिक बल हो नि, शेरबहादुर देउवाले बोलिसक्नुभयो, प्रचण्ड, माधव नेपाल र केपी ओलीले बोलिसक्नुभयो, यो त ठिकै होला भन्ने जुन नैतिक बलको चाहिँ तागत छ नि, डिग्री छ नि, त्यो डिग्री कमी भयो। बाहिरबाट चाहिँ बोल्ने मान्छे, बाहिरबाट चाहिँ त्यसलाई प्रचण्डजी, झलनाथजी, माधव नेपालजीहरू पनि अझै पनि उहाँहरू धर्मराउनु भएको छ। त्यसको कारण होइन, उहाँहरू जस्तो नेतृत्व, गिजोलिएको कारण त्यही हो। उहाँहरू जस्तो नेतृत्वले धर्मराउनु हुँदैन थियो। उहाँहरूले त हेर्नु पर्यो नि, आफू पनि एग्रिमेन्ट हेर्न सक्नुहुन्छ, उहाँहरूले आफ्ना विज्ञहरू पनि राख्न सक्नुहुन्छ, त्यो विषयका विज्ञहरू पनि राख्न सक्नुहुन्छ र एउटा दृष्टिकोण त दिन सक्नुहुन्छ नि। त त्यसमा चाहिँ स्केप हुन खोजे जस्तो, भाग्न खोजे जस्तो, ठिक भन्नुभयो। एमसीसीले लकटेको छ, एमसीसी भूत हो अनि त्योसँग जोगिन भाग गरे जस्तो अवस्था छ। त्यो किन गर्नु पर्यो? जस्तो संसदमै लाने हो भने संसदमा खुला छलफल होस् न,
राम्रो पनि हो नि। पक्षमा बोल्नेले पनि बोलोस्, विपक्षमा बोल्नेले पनि बोलोस्। सारा टेलिभिजनहरूलाई चाहिँ हामी लाइभ गर्न लगाइदिउँ, रेडियोलाई लाइभ गर्न लगाइदिउँ। अनि समानान्तर ढङ्गले संसदमा पनि छलफल चलिरहेछ, बाहिर चाहिँ नागरिक तहमा पनि छलफलहरू बाहिरै पनि चलाउँ। बाहिर नागरिक तहमा आवाज उठाउनेलाई हामी दर्शकका रूपमा चाहिँ संसदको चाहिँ बैठकमै लिएर जाउँ। हाम्रो व्यवस्था छ नि, पक्ष विपक्षका कुरा सुन्न लगाउँ। जे गर्ने हो सबैजना एक ठाउँमा उभिएर चाहिँ एमसिसी ठिक हो भने पास गरौँ, बेठिक हो भने फिर्ता पठाइदिउँ। होइन, भित्री रूपमा त प्रधानमन्त्रीको प्रचण्डजी र माधव नेपालजीहरूसँग पनि कुराकानी भइरह होला होइन? हजुर, बेला बेलामा टोन डाउन अलिअलि प्रचण्डजीको पनि हुन्छ होइन? एकपटक त यो पास गर्ने भनेर पत्रै गयो भन्ने पनि कुराहरू आयो होइन? भन्दाखेरि उहाँहरू आफै अलिकति अनक्लियर हुनुहुन्छ होइन? क्लियर हुनुहुन्छ, स्पष्ट हुनु जरुरी हो। त्यो तहको नेता स्पष्ट गराउन अब ट्र्यापमा पार्दै हुनुहुन्छ प्रधानमन्त्री अहिले, जुन एमसिसी यो समयमा त्यसलाई ट्र्यापमा पार्ने भन्दा स्थानीय निकायको अगाडि मतलब ल्याउँदै हुनुहुन्छ। एउटा निचोडमा पुगौँ, निष्कर्षमा पुगौँ। यसलाई चाहिँ यो एक प्रकारको चाहिँ भालुको कनपट जस्तो यसलाई नबनाइरहँ होइन। यसलाई चाहिँ टुङ्ग्यौँ भन्ने कुरा त ठिकै हो नि, जताबाट उठे पनि ठिक हो। प्रधानमन्त्रीले उठाउनु भयो भने ठिक हो, अरू कसैले उठाए पनि ठिक हो। किनभने यो कति सुन्ने, हामीले कति छलफल गर्ने, यसमा एउटा अनुदान हो। अनुदान लिँदै गर्दा एकदम जसरी बाहिर चर्चा गरेको छ, त्यो एग्रिमेन्ट हेरे भयो राम्रो गरी। एग्रिमेन्ट नहेर्ने कोही पनि, मलाई के लाग्छ भने त्यो एग्रिमेन्ट हेरेर भोइस एउटा छ, कानुनविदहरूको पनि एउटा यो किसिमको डिफरेन्स मतहरू आउन थालेको छ। अब भोइस पनि एमसिसीलाई पार यति खराब होइन भन्ने कुरा मतहरू पनि बिस्तारै जाहेर हुन थालेको छ होइन? भन्दाखेरि यो त्यति अप्ठ्यारो होइन, यो त अनुदान हो। अनुदान लिने सन्दर्भमा कतिपय चाहिँ सम्झौताहरू, जस्तो हामी हस्पिटलमा कसैको अपरेसन गर्न गइन्छ, हामी अभिभावक बनेर चाहिँ त्यो बिरामीको चाहिँ अभिभावक बनेर जाँदाखेरि अपरेसनभन्दा पहिले चाहिँ केही भयो, भवितव्य भयो भने म आफै जिम्मेदार हुन्छु भनेर हस्ताक्षर गरिया हुन्छ नि। त्यो त डक्टरले मार्नका लागि हस्ताक्षर गरिया त होइन, त्यो एउटा सिस्टम हो। त्यो एउटा चाहिँ परिपाटी के हो भनेदेखि हस्ताक्षर गर्ने एउटा परिपाटी हो। कतिपय विषयहरू चाहिँ त्यहाँका मान्यताहरू चाहिँ त्यो आयोजना र हाम्रा बिचमा, एमसिसी र हाम्रो बिचमा, हाम्रो देशका बिचमा गरिएका कतिपय एग्रिमेन्टहरू यस्तै प्रक्रिया पुर्याउने खालका, एउटा औपचारिकता निभाउने खालका कतिपय एग्रिमेन्टहरू हुन्। जुन कुरा चाहिँ सेना आउँछ, हतियार आउँछ, अनि अमेरिकी यो सबै कुरा जसरी जुन कोणबाट उचालिएको छ त्यस्तो लाग्दैन मलाई। हामीले पनि एग्रिमेन्ट दोहोऱ्याइतेरै हेरेका छौँ। बरु चाहिँ युद्धसँग सम्बन्धित, सेनासँग सम्बन्धित यस्तो प्रयोजनमा चाहिँ यो पैसा लगाउन नपाउने भन्ने बरु त्यो एग्रिमेन्ट देखिन्छ। भन्दाखेरि एमसिसीकै कारण यो गठबन्धन चाहिँ फुट्दैन, यो फुट्नु हुँदैन। उहाँहरूले पनि त्यति धेरै चाहिँ यो पनि तपाईँले चट्टो कुरा निकालिहाल्नुभयो। यो सभामुख हटाउने कुरा जुन आएको छ नि पछिल्लो समय, कुरा निकाल्दै आयो, फेरि रोकिहाल्यो, यो के हो? यो त गलत हो। योसँग जोडिया होइन, जोडिया होइन। यो उहाँको चाहिँ एउटा, उहाँले कुन खालको चाहिँ राजनीति गर्दो, यदि यो बोल्नु भएको हो भने प्रधानमन्त्रीले त्यो कुरा आफ्नो मुखबाट त भन्नुभएको छैन। यदि केपी ओलीले प्रधानमन्त्रीसँग त्यो भन्नुभयो भने त झन् अस्वस्थ खेल भयो नि, झन् अस्वस्थ खेल भयो। म एमसिसी पास गर्छु भन्ने कुराको चोचोमोचो मिलेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवासँग नै एक प्रकारको ब्ल्याकमेलिङ भयो उहाँको। त्यस्तो पनि राजनीति हुन्छ। उसलाई सभामुखलाई हटाउने हो भने यो एमसिसी राष्ट्रवादी हो नि, सभामुख राख्ने हो भने यो एमसिसी राष्ट्रवादी हो नि भन्ने जस्तो तर्क चाहिँ केपी ओलीको साइडबाट, त्यो उचाइबाट गठबन्धन फोड्नुस् म पास गर्छु भन्ने हो। त्यो त एकदमै धेरै ब्ल्याकमेलिङको भाषा भयो। त्यो भाषा चाहिँ स्वीकार्नुहुन्न जस्तो लाग्छ मलाई। प्रधानमन्त्रीले स्वीकार्नुहुन्न। यदि सैद्धान्तिक रूपमा चाहिँ एमसिसी ठिक छ, पास गर्ने दिशामा आउनुहुन्छ, पास गर्ने दिशामा आउनुहोस्। ठिक छैन, फेल गर्ने दिशामा आउनुहुन्छ, फेल गर्ने दिशामा जानुहोस्। एमसिसीलाई त एमसिसीकै ठाउँमा हेर्नु पर्यो नि। एमसिसीलाई गठबन्धनको निरन्तरता र सभामुखको निरन्तरता गर्ने कि नगर्ने भन्ने ठाउँबाट हेर्ने कुरा त त्यो कति अस्वस्थ राजनीति खेल हो। त्यस्तो चल खेललाई चाहिँ हामीले मान्यता दिनुहुन्न भन्ने लाग्छ मलाई। केपी ओली वास्तवमा जुन भन्छ नि उहाँलाई प्रतिगमन है, दुई पटक संसद विघटन गर्नुभयो, उहाँ प्रतिगमनकारी नै हो। अब त्यस्तो कांग्रेसलाई त्यही लाग्छ होइन। म त्यस्तो शब्द गठबन्धन त त्यही नै भन्छ नि। त्यस्तो शब्दावली त प्रचण्डजीहरू त्यही भन्दै हुनुहुन्छ। म त्यस्तो शब्दावली त प्रयोग गर्दिनँ, किनभने यो प्रणाली उहाँलाई मन परेको छैन। प्रणाली मन नपरेको त व्यवहारबाट देखाउनु भयो।
प्रतिगमनकारी भनेर त म भन्दिनँ, किन हामी सँगसँगै आन्दोलन गरे हो, सहकार्य गरे हो। संविधान बनाउन पनि हाम्रो सहकार्य थियो, लोकतान्त्रिक आन्दोलनमा पनि हाम्रो सहकार्य थियो, 46 सालको जनआन्दोलनमा पनि सहकार्य थियो। निर्वाचन गर त्यो त खोज्नु भयो। व्यवहारले के देखायो भने दुई पटक संविधानले भन्दै नभनेको कुरालाई जबरजस्ती मैले यस भने यस, नो भने नो भन्ने मान्ने राष्ट्रपति हुनुहुन्छ भन्ने हिसाबले त्यो राष्ट्रपतिको गरिमालाई चाहिँ उहाँले एक प्रकारले लाञ्छित हुने गरी दुई पटक प्रतिनिधि सभाको विघटन गर्नु, स्थानीय तह र प्रदेशहरूलाई आवश्यक कानुनहरू, त्यसका पछाडिको उद्देश्य के त? उहाँको व्यवहारलाई मात्रै हामीले यदि याद गर्ने हो, विश्लेषण गर्ने हो भने सङ्घीयता, लोकतन्त्र र गणतन्त्रका प्रति उहाँको निष्ठामाथि प्रश्न चिन्हले चाहिँ लागेको छ। प्रतिगमन भने त्यो प्रश्न चिन्ह लागेको छ। प्रतिगमन भनेको त्यही। अब यो सिस्टमलाई चाहिँ का प्रति उहाँ उदासीन हुनुहुन्छ, व्यवस्था गर्नुभएको छ भन्ने बुझिन्छ, त्यसबाट बुझिन्छ। अब प्रतिगामी भन्ने शब्द अब हामी जस्तो एउटा लोकतान्त्रिक पार्टीको कार्यकर्ताले अर्को विपक्षी दलको एउटा ठुलो नेतालाई, अध्यक्षलाई हामीले प्रयोग गर्नुहुन्न, त्यो व्यवहारमा देखिने कुरा हो। शब्द किन प्रयोग, विशेषण किन लगाउने भन्ने मात्रै हो। कतिपयले भन्नुहुन्छ, मलाई त त्यस्तो मिठो लाग्दैन। त्यो गठबन्धन कायम रहोस् भन्ने कुरामा नेपाली कांग्रेस चाहन्छ, प्रतिबद्ध छ। किन यो राजनीतिको एउटा नियम पनि यही हो, राजनीतिका प्रतिको एउटा निष्ठा र राजनीतिलाई एउटा विश्वासिलो बनाउने, राजनीतिलाई एउटा चाहिँ राजनीतिमा एउटा छवि निर्माण गर्ने, पार्टीको छवि, नेताहरूको छवि निर्माण गर्ने भनेको चाहिएको बेला चाहिँ प्रयोग गर्ने, फेरि फ्याँक्ने होइन कि यसलाई लिएरै जानुपर्छ। चुनावमा चाहिँ अधिकांश कांग्रेसहरू यो गठबन्धनसँग सन्तुष्ट छैनन् भन्छन् नि। मलाई त्यस्तो लाग्दैन। यो चुनावमा गठबन्धन लिएर जाने कि नजाने, चुनावमा मिल्ने कि नमिल्ने भन्नेमा एकमत छ। कांग्रेसभित्र चाहिँ डिभाइड छ, दुई मत छ, विभिन्न मतहरू छन्। तर अहिले प्रतिनिधि सभामा उहाँहरूको साथ त हामीले चाहियो, यो सरकार हामीले टिकाउनु पर्यो। राष्ट्रिय सभामा अस्ति भर्खरै हामीले त्यत्रो धेरै व्यवस्थित ढङ्गले गठबन्धन गऱ्यौँ, एक ठाउँमा मात्रै हामी चिप्ल्यौँ, बाँकी 18 ठाउँमा जित्यौँ। त्यो त स्वाभाविक छ नि। केपी ओलीले झन्डै दुर्घटनाको डिलमा पुर्याएको यो प्रणालीलाई हामीले एउटा ठाउँमा ल्यायौँ। अब यसलाई, यो प्रणालीलाई सुनिश्चित गर्न, सुरक्षित गर्न, संस्थागत गर्न चाहिँ हामी गठबन्धनलाई निरन्तरता दिनुपर्छ। खालि के हो भने चुनावमा चाहिँ मिल्ने नमिल्ने भन्ने विषयमा म मिल्नुहुन्न पनि भन्दिनँ, मिल्नुपर्छ पनि भन्दिनँ, यो दुइटै मत छन्। यसका लागि गहिरो मन्थन गर्नुपर्छ। मिल्ने नमिल्ने निचोडमा चाहिँ चुनावको मुखमा पुगौँ हामी, र अहिले गठबन्धन चाहिँ जोगाएर लिएर जाउँ। त्यो चाहिँ एउटा राजनीतिको एउटा चाहिँ मूल्य मान्यताभित्र पर्छ जस्तो लाग्छ मलाई। दर्शकवृन्द, हामी नेपाली कांग्रेसका सहमहामन्त्री बद्री पाण्डेसँगको कुराकानी जारी नै राख्नेछौँ एकैछिनको छोटो विश्रामपछि। फर द लेक्चरर्स, यदि यहाँहरूले भर्खरै आफ्नो टेलिभिजन सेट अन गर्नुभएको छ र इमेज च्यानल ट्युन गर्नुभएको छ भने यहाँलाई जानकारी गराउँ कि यहाँहरू हेर्दै हुनुहुन्छ अलगधारमा मसँग हुनुहुन्छ नेपाली कांग्रेसका सहमहामन्त्री बद्री पाण्डे। बद्रीजी, हजुर, अब हुन त तपाईँले भनिहाल्नुभयो होइन कि गठबन्धनको विषयमा नेपाली कांग्रेसभित्र एकमत नै छ। गठबन्धनका कारण टुट्यो भने भनौँ, एमसीसीका कारण गठबन्धन टुट्ने अवस्था चाहिँ छैन अहिले भनिरहनु भएको छ तपाईँले। र कतिपय मानिसहरू कांग्रेसभित्रकै भनिरहेको छ यो गठबन्धन अघोषित गठबन्धन हो होइन, यो कारण टुट्यो भने अधिकांश कांग्रेसहरू खुसी रहन्छन् भन्छ नि। होइन, यो गठबन्धन टुट्न साथै यो सरकार ढल्छ। सरकार ढल्न साथै सरकार बचाउने हो भने हामीले अर्कोसँग गठबन्धन गर्नुपर्छ, अर्को कसैसँग होइन। ढल्यो भनेदेखि हामी आफ्नो जिम्मेदारीबाट, जुन जिम्मेदारी हामीले अहिले होल्ड गरेका छौँ त्यो जिम्मेदारीबाट च्युत हुन्छौँ हामी। त्यसकारणले सबैभन्दा बढी चिन्ता मलाई के लाग्छ भने प्रचण्ड र माधव नेपालहरूको भन्दा बढी चिन्ता हामीले यो सरकारको नेतृत्व गरेको कारणले, हामीले गठबन्धनको नेतृत्व गरेको कारणले यसलाई जोगाउने चिन्ता चाहिँ हामीले गर्नुपर्छ। यसलाई जोगाएपछि सरकार टिक्छ, सरकार टिकेपछि हामीले 3 तहको निर्वाचनको बाटो रोज्छौँ। अनि यो सरकारको काम कारबाही ठिक छ? सरकारको काम कारबाहीका बारेमा चाहिँ अब हामीले यसको पर्फर्मेन्स बढाउनुपर्छ भन्ने लाग्छ मलाई। यो बीचमा 6 महिना लगभग बित्यो
हामी पार्टीको महाधिवेशनमा पनि बढी संलग्न भयौँ। सभापति स्वयं चाहिँ प्रधानमन्त्री र उहाँ महाधिवेशन गराउनु पर्ने चापले एउटा अभिभारालाई थिचिएको प्रधानमन्त्री सभापति र फेरि आफै सभापति लडेर आफूले जित्नुपर्ने चाहिँ छुट्टै उहाँको चाहिँ अभिभारा, त्यो पनि उहाँको ठाउँबाट अभिभारै भन्नु पर्यो, त्यसले थिचिएको। त्यसले गर्दा उहाँले धेरै काम गर्न भ्याउनु भएन। अब महाधिवेशन सम्पन्न भएको छ, त्यो पनि 1.5 महिना अब बितिसक्यो। अब यो सरकारले चाहिँ पर्फर्मेन्स बढाउनुपर्छ। खोपको जुन आवश्यकता थियो देशलाई सबैभन्दा बढी, त्यसमा चाहिँ एउटा तेजी एउटा गति प्राप्त भएको छ, त्यो एउटा सकारात्मक कुरा हो। यो सरकारले लिड गरेको मान्नुपर्छ त्यसलाई। अब अरू विविध विषय छन्। अब महँगी बढेको अवस्था छ, आर्थिक स्थिति जर्जर भएको अवस्था छ। अर्थतन्त्र प्रधानमन्त्री फेरि यो बडा सामान्य हो, यो नर्मल रूपमा लिनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ शेरबहादुरजी र केपी ओलीजी उस्तै उस्तै हो भने जस्तो भन्न थालेको छ नि मान्छेले। अब अहिले वास्तवमै त्यो उहाँले स्वीकार गर्नुपर्छ। अर्थमन्त्रीको कमजोरी हो कि राष्ट्र बैङ्कको कमजोरी हो कि आर्थिक सूचकहरू चाहिँ निराशाजनक छन् भनेर विज्ञहरूले भनिरहेछन्। त्यो हिसाबले चाहिँ अब सचेत हुन होला भन्ने लाग्छ। र अहिले यो जुन ओमिक्रोन पछिल्लो ले चाहिँ जुन तीव्रता लियो, सङ्क्रमण तीव्र भयो, तर पनि बडो अप्ठ्यारो सधैँ जटिलतामा पनि हामी पूर्ण लकडाउनमा गएनौँ। त्यसका पछाडिको कारण चाहिँ यो अर्थतन्त्रमा देखिएको चाहिँ यो नकारात्मक सूचकतिर पनि मध्यनजर गरेर होला जस्तो लाग्छ मलाई, जसले गर्दा चाहिँ व्यापार बिजनेस कमजोर नहोस्, उद्योग धन्दा कल कारखाना बन्द नहुन्, विकासको जुन बजेट छ त्यो खर्च हुने कुरामा चाहिँ मन्दी नआओस्। यो सबै कुरा सोचेर सरकारले गरेको छ भन्ने लाग्छ। बिस्तारै गति प्राप्त गर्ला भन्ने लाग्छ मलाई। पार्टीभित्रको गति के छ? पार्टीभित्र चाहिँ महाधिवेशनपछि जुन तीव्रता देखिनुपर्ने हो त्यो देखिएको छैन, देखिएन। त्यसमा चाहिँ एउटा भातृ सङ्गठनको कुराहरू आएको छ। एउटा मनोवैज्ञानिक रूपमा हामी सबैलाई के भयो भने महाधिवेशन सिद्धिएपछि काम सिद्धिएको हो कि जस्तो भयो। महाधिवेशन सिद्धिएपछि त काम सिद्धिएको होइन, काम प्रारम्भ भयो नि। काम प्रारम्भ भएको हो भन्ने एउटा मनोविज्ञान बनाउन जरुरी देख्छु मैले। अर्को यहाँले भन्नुभयो जस्तो चाहिँ भातृ संस्था लगायतलाई क्रियाशील पार्नुपर्नेछ, उहाँहरूको अधिवेशन गर्नुपर्नेछ। कतिपय भातृ संस्थाका चाहिँ प्रमुखहरू नै पार्टीको केन्द्रीय कार्य समितिमा आइसकेपछि ती ठाउँहरू रिक्त भएका छन्, त्यहाँ नयाँ व्यवस्था गर्नुपर्नेछ। यो सबै कारणले गर्दा अब केन्द्रीय कार्य समितिको बैठक बस्न नसक्ने अवस्थामा केन्द्रीय कार्य सम्पादन समिति हामी हतार पतारमा गठन गरेका हौँ। अब केन्द्रीय कार्य सम्पादन समितिभित्र यी सबै विषय आउँछन्, भातृ संस्थाहरूलाई सक्रिय गराउने र यिनीहरूको महाधिवेशन गराउने विषय। त्यसै गरी चाहिँ अब जनसरोकारका विषय, महँगी लगायतका विषयहरू, खोपको विषय, खोपमा कहाँ अझै कमी कमजोरी छ, अझै चाहिँ अझ लाग्नुपर्ने, अझ थप्नुपर्ने, अझ बढाउनु पर्ने अवस्था छ। अर्थतन्त्रको कुरा मैले फेरि पार्टीमा ल्याएँ, तपाईँको ऊर्जा थपिया छैन अहिले महाधिवेशनपछि काङ्ग्रेसमा? ऊर्जा त निश्चित रूपमा थपिया छ, किनभने हामीले एउटा ताजा म्यान्डेट वडा तहदेखि केन्द्रीय तहसम्म प्राप्त गरेका छौँ। हामीले अधिकांश ठाउँमा निर्वाचन भएको छ, निर्वाचनबाट नेतृत्व चयन भएको छ। निर्वाचनबाट जस्तो अलिकति युवाहरू पनि आउनु भएको छ, थुप्रो सङ्ख्यामा आउनु भएको छ। काङ्ग्रेसलाई सुधार्न आउनु भएको तपाईँहरू युवाहरू हामी त पहिले जस्तै आफू पनि त्यही सँगसँगै हामी त रूपान्तरणकै लागि हो। हामीलाई रोज्ने मान्छेले पनि हामीलाई महामन्त्री बनुन्, सहमहामन्त्री बनुन्, उपसभापति बनुन् भन्ने हिसाबले हामीलाई चयन गर्नुभएको होइन। उहाँहरूले स्पष्ट कुरा के छ भने यिनीहरू त्यहाँ पुगेपछि यो पार्टीलाई सुधार गर्छन्, रूपान्तरण गर्छन् भन्ने विश्वासमा चाहिँ उहाँहरूले बनाउनु भएको छ। त्यसैले हामी त निकै धेरै चिन्तित छौँ। हामीले त्यो पार्टी सभापतिको काम कारबाही अहिले तपाईँले जुन भन्नुभयो, भातृ सङ्गठनहरू पनि अझै पनि हलमलमा छन् होइन? भोलिका दिनमा भनौँ एक हिसाबले हेर्ने हो भने अहिलेसम्म आजको दिनसम्म पनि काङ्ग्रेस सभापतिको कार्यशैली पुरानो कार्यशैलीभन्दा परिवर्तन देखिएन। 14औं महाधिवेशन सम्पन्न भएपछि कुनै त्यस्तो नयाँ गति पार्टीले लिएको छैन। उहाँको निर्णय उहाँले एउटा कुरा चाहिँ यो प्रमाणपत्र वितरणकै दिन चाहिँ के भन्नुभयो भने म हार्नेहरूको पनि सभापति हो भन्नुभयो। त्यो कुरा उहाँले व्यवहारमा पुष्टि गर्दै जानुपर्छ। त्यो त देखिएन, पुष्टि भएको छैन भन्छन् मान्छेहरू। त्यो त अब अस्ति 40% वाला शेखरजीहरूले मनोनयन लगायतका विषयहरूमा उहाँले योभन्दा अझ मिलाउनु सक्नुहुन्थ्यो, अझ मिलाएको सन्देश दिन सक्नुहुन्थ्यो। कार्य सम्पादन समितिलाई नि अझ योभन्दा पनि अझ चाहिँ मिलाएको सन्देश दिने गरी
बनाउन सक्नुहुन्थ्यो। केही छुट्न नपर्ने मान्छेहरू वरिष्ठतामै छुट्नु भएको छ भन्ने गुनासो चाहिँ छ। अब यो शेखरजीलाई लगेर कति 25-26 तिर लाग्दैपछि त्यो पोर्टफोलियो पछाडिको कुरा त भयो नै। कार्य सम्पादनमा पनि यो वरिष्ठता चाहिँ भनेर माथिबाट चाहिँ सदस्यहरू बनाइयो। बनाउने क्रममा 1-2 जनालाई चाहिँ त्यो वरिष्ठताको बीचबाटै पनि उहाँलाई चाहिँ लिएन, पछाडिकोलाई लिइयो, बीचकोलाई छोडियो गुड फेरि झागिन्छ भन्ने कुराले चाहिँ के हो भने अब मलाई के लाग्छ भने यो प्रजातन्त्र भनेकै यस्ता गुनासाहरू, यस्ता असन्तुष्टिहरू, यस्ता टिप्पणीहरू उहाँले सुन्नुपर्छ, गम्भीरतापूर्वक सुन्नुपर्छ र करेक्सन गर्नुपर्छ सभापतिले। फेरि हाम्रो सभापति के हो भने अब 15औं सभापतिको उम्मेदवार होइन, हाम्रो विधानले पनि दिँदैन। त्यसैले उहाँ त साझा अभिभावक हुने हो, सबैलाई समेट्ने हो, सबैको छारी बन्ने हो। त्यसो भयो भने उहाँले आफ्नो पर्सनालिटीलाई, आफ्नो छविलाई पनि उज्यालो बनाएर जानुहुन्छ, पार्टीको छविलाई पनि उज्यालो बनाएर जानुहुन्छ। हामी जसरी विगतमा बिपी कोइरालादेखि सुरु गरेर सुशील कोइरालासम्म आइपुग्दा 6 जना नेतालाई इतिहासको एउटा कालखण्डको हिरोको रूपमा चाहिँ हामी मान्छौँ। कार्यक्रमहरूमा फोटा राखेर चाहिँ माल्यार्पण गर्छौँ हामी। आगामी दिनमा अबको नेताहरूले पनि आफ्नो त्यो छवि उजिल्याउनुहोस्। सभापति, हाम्रो वर्तमान सभापतिलाई त्यो मौका मिल्याछ। फेरि सभापति हुनु छैन भनेपछि एउटा साझा अभिभावक भएर पार्टीलाई एउटा गन्तव्यमा, एउटा लक्ष्यमा, एउटा उचाइमा पुर्याएर उहाँले राजनीतिक चाहिँ एउटा आफ्नो जीवनबाट बिदाबारी हुने बाटो रोज्नुभयो भने त्यो उहाँका लागि पनि राम्रो, हामी सबैका लागि राम्रो। त्यो गर्नुहुन्छ भन्ने लाग्छ। हाम्रो त सहयोगी रोल हुन्छ, हामीले उहाँलाई सम्पूर्ण रूपमा सहयोग गर्छौँ। यद्यपि हामी चाहिँ निर्वाचन महाधिवेशनमा प्रतिस्पर्धा गर्दाखेरि उहाँको टिमबाट होइन कि उहाँभन्दा इतर टिमबाट हामी निर्वाचित भयौँ। निर्वाचित भएपछि अब उहाँ सभापति हो, हामी आफ्नो पदको पदाधिकारी हो। उहाँ सभापति हो, म सहमहामन्त्री हो। त्यो गुट देखिन्छ फेरि पनि होइन, यस्तो छ। सभापतिको रूपमा उहाँको हामी हेल्पिङ ह्यान्ड हो, हामीले उहाँलाई सहयोग गर्ने हो। उहाँलाई सहयोग गरेपछि पार्टीलाई सहयोग हुन्छ। उहाँको रोल के छ तपाईहरुप्रति हेर्ने नजर? त्यस्तो व्यक्तिगत रूपमा त त्यस्तो केही नकारात्मक नजर छैन। सहयोग लिन उहाँ पनि उत्सुक हुनुहुन्छ जस्तो लाग्छ। सहयोग दिन हामी पनि प्रतिबद्ध छौँ। त्यो हिसाबले चाहिँ फेरि हाम्रो पुस्ता नै फरक पुस्ताका छौँ हामी। उहाँसँग कुनै प्रतिस्पर्धा पनि छैन हाम्रो। हामी सहयोग गर्ने हो, उहाँलाई बलियो बनाउने हो। उहाँलाई बलियो बनाउने भनेको चाहिँ पार्टीलाई बलियो बनाउने हो। त्यो पार्टी बलियो भयो भने त्यसबाट लाभान्वित त भोलि हाम्रो पुस्ता हुने हो, पछिल्लो पुस्ता हुने हो। त्यसैले उहाँसँग कुनै खालको चाहिँ हामीले चाहिँ कुनै तर किन्तु शर्त राख्नुपर्ने कुनै कारण छैन। हामी निशर्त सहयोग गर्छौँ उहाँलाई। ठिक छ। अबको निर्वाचनमा कांग्रेसको पोजिसन कस्तो रहन्छ? पोजिसन त निसन्देह राम्रो हुन्छ। अझ कसरी राम्रो गर्ने भन्नेमा मेहनत गर्नुपर्छ। निसन्देह किन राम्रो हुन्छ भने 74 साल सबभन्दा पछिल्लो चुनाव हामीले अप्रत्याशित रूपमा गठबन्धन बन्यो। एक प्रकारले हामीले थाहै पाएनौँ। हामी चाहिँ माओवादी छ, एमाले छ, अरू दलहरू छन्, हामी सिंगल प्रतिस्पर्धा गर्छौँ भन्ने मनस्थितिमा न थियौँ, त्यही तयारीमा थियौँ। 81 गठबन्धन बन्यो। अनि दोस्रो र तेस्रो दलहरू एक ठाउँमा उभिएपछि पहिलो दललाई अप्ठ्यारो स्वाभाविक रूपमा पर्यो। तर अहिले के भयो भनेदेखि अब उहाँहरू चाहिँ एक ठाउँमा हुनुहुन्न, एउटा टेक्निकल पाटो। अर्को चाहिँ सन्देशको हिसाबले कम्युनिस्टहरूले चाहिँ सत्ता हातमा लिएपछि पनि त्यसलाई सदुपयोग गर्न सक्दा रहेछन्, झनै नष्ट भ्रष्ट भएर जाँदा रहेछन् भन्ने कुरा बाहिर देखिया छ। र नेपाली कांग्रेसले चाहिँ यो लोकतन्त्रलाई अगाडि बढाउनलाई एउटा निष्ठापूर्वक त्यसको बागडोर सम्हाल्ने क्षमता राख्दो रहेछ भन्ने कुरा पनि यो बीचमा देखिया छ। खालि हामीले के जनमानसलाई, मतदातालाई पार्नु छ भने कांग्रेसले विगतमा कमी कमजोरी गरेको थियो भने पनि अब कमी कमजोरी दोहोर्याउने छैन। कांग्रेसले लोकतन्त्रका पक्षमा जसरी एउटा चाहिँ प्रतिबद्धता र एक खालको चाहिँ डिटर्मिनेसन उसले देखाएको छ, आगामी दिनमा देशलाई विकासको, समृद्धिको बाटोमा अगाडि लिएर जानका लागि पनि हामी आर्थिक क्षेत्रमा यो काम गर्छौँ, यसरी गर्छौँ, शैक्षिक क्षेत्रमा यो काम गर्छौँ, स्वास्थ्यको क्षेत्रमा यो काम गर्छौँ, हामी रोजगारीको क्षेत्रमा यो काम गर्छौँ भन्ने खालको कुरा चाहिँ हामीले घोषणापत्र मार्फत पनि हामी प्रस्तुत हुन्छौँ। त्यो कुरा चाहिँ जनमानसमा हामी मतदाताका बीचमा जान्छौँ र नेपाली कांग्रेसले जित्ने कुरामा कुनै शङ्का छैन। तर हामी कति मेहनत गर्छौँ, कति पार्टीलाई व्यवस्थापन गर्छौँ, कति सही रणनीति अख्तियार गर्छौँ,
कति पार्टीभित्र एकता र विश्वासको अनि यो वातावरण बनाउँछौँ। गठबन्धनले चुनावलाई असर गर्दैन? मैले अघि पनि भने यो कुरा, चुनावका बेला गठबन्धन गर्ने नगर्ने यो चाहिँ निर्णयमा पुग्न बाँकी छ। मानौँ चाहिँ गठबन्धन गर्ने निर्णयमा पुगियो, त्यो बेलामा पनि तपाईँले भनिहाल्नु भयो स्थानीय निकायमा गर्नको लागि कठिनाइ छ हो, त्यसमा पनि एउटा कुरो म यसमा भनिहालौँ, स्थानीय निकायमै गर्ने, स्थानीय तहमै गर्ने हो भने पनि केन्द्रबाट भरतपुरमा यो मान्छे लड्ने, पोखरामा यो मान्छे लड्ने भन्ने होइन कि भरतपुरका मानिसहरू नै त्यहाँ बसेर हामी अब एक्लै जित्न नसक्ने भयौँ, हामी मिलाउँछौँ नि त, यसलाई उपमेयर दिन्छौँ, हामी यसलाई मेयर दिन्छौँ अथवा यसलाई वडा अध्यक्ष दिन्छौँ भन्दै ग्राउन्डबाटै मिलेर आयो भने त्यो स्वाभाविक हुँदो रहेछ, कार्यान्वयन गर्न सजिलो हुँदो रहेछ। कुनै गाउँपालिका काङ्ग्रेस एकदमै कमजोर छ, उसले त्यहाँ के भन्यो भनेदेखि यो गाउँपालिका हामी एक्लै जित्न सक्दैनौँ, हामी उपमेयर मात्रै लिन्छौँ, यति वडा अध्यक्षमा यति वडा अध्यक्ष मात्रै लिन्छौँ अथवा वडाभित्र चाहिँ यति सदस्य मात्र लिन्छौँ भन्दै ग्राउन्डबाट मिलेर आयो भने त्यो चाहिँ एउटा गठबन्धनको एउटा आधार बन्न सक्छ। तर केन्द्रमा हामी बसेर चाहिँ 753 पालिकामा 400 हामी लिने, 300 उसलाई दिने, यताको उसलाई दिने हो, त्यसरी दियो भने कार्यान्वयन हुँदैन। त्यसरी कांग्रेसलाई लस पनि हुन्छ होला। त्यही हामीलाई मात्रै लस हुँदैन, उहाँहरूलाई पनि लस हुन्छ। हामीले सबै भोटहरू यदि चाहिँ गठबन्धनमा मिसिएको दल र त्यसको उम्मेदवारले हाम्रा भोट हाल्न सकेनौँ भने त्यो हाम्रो बेइमानी पनि हुन्छ नि, हाम्रो भोट पनि खेर जान्छ, त्यो हाम्रो बेइमानी पनि हुन्छ। उहाँहरूको भोट पनि सर्लक्कै हामीले लिन सकेनौँ भने त्यसले कसैलाई लाभ गर्दैन। गठबन्धन यस्तो अवस्थामा हुनु पर्यो कि व्यावहारिक रूपमा उहाँहरूले पनि हामीलाई सबै भोट हाल्न सक्नुहोस्, हामीले पनि उहाँहरूलाई सबै भोट हाल्न सकियोस्, धोका दिएको कसैले महसुस नगरोस्, परिणाम चाहिँ जित्ने किसिमले चाहिँ परिणाम आओस्। गठबन्धनका नाममा माथि नेता मिल्ने र अनि गठबन्धन भयो भनिदिने कुराले परिणाम आउँदैन। त्यही भरतपुरमै जित्न हामीलाई कति हम्मे भयो, पछि गरिएका गठबन्धनमा चाहिँ हामी कति ठाउँमा चाहिँ हार्नु पर्यो, कति ठाउँमा चाहिँ घाटा बेहोर्नु पर्यो। हामीले यता चाहिँ गठबन्धनले चाहिँ त्यो असर गर्दैन। अझै पनि फेरि पनि सोधेँ मैले पटक पटक, हजुर के नेपाली कांग्रेसलाई यो गठबन्धनले फाइदा भएको छ? यो अहिलेको गठबन्धन त बाध्यता हो नि त हाम्रो, हामीसँग विकल्प थिएन नि। यो गठबन्धन नगरिकन त शेरबहादुर देउवा प्रधानमन्त्री नै बन्न सक्नुहुन्न। यो गठबन्धन नगरिकन त राष्ट्रिय सभामा अस्ति हामी चुनावै जित्न सक्दैन थियौँ, राष्ट्रिय सभामा जित्यौँ नि त हामीले। यो गठबन्धन अहिलेको बाध्यता हो। तर त्यो गठबन्धन चाहिँ हाम्रो चाहिँ एउटा छलफलको विषय छ। स्थानीय चुनावमा, प्रदेश चुनावमा, प्रतिनिधि सभाको चुनावमा गरिने गठबन्धन। आन्तरिक रूपमा जाउँ, तपाईँहरूको टिकट वितरण चाहिँ कसरी हुन्छ? अब टिकट वितरण अब विधान अनुसार हुन्छ, संसदीय समिति छ। अब आजकल त अलिकति यो चुनाव त महँगो खर्चिलो भयो, सण्ड मुसण्ड होइन, डनहरूले चाहिँ नि कब्जा जमाइसके। एक त चुनावमा टिकट लिन गाह्रो, टिकट पाइसकेपछि जित्न गाह्रो भन्ने अवस्था छ नि त अहिले, होइन? नेपाली कांग्रेस पनि त्यस्तो देखिन्छ। त्यो राजनीतिको एउटा समग्र विसङ्गति हो। यसलाई चिरिएन भने त हामी राजनीतिलाई सदाचारको बाटोमा लिएर जान सक्दैनौँ, नैतिकताको बाटोमा। देखिया छ नि त कांग्रेसमा यो कठिनाइ हो, एकदम ठुलो चुनौती हो यो वास्तवमा। एउटा चुनावले यो आउने चुनावमा मात्रै चिर्न सकिएला भन्ने लाग्दैन मलाई। यसलाई न्यूनीकरण गर्नेतिर अब हामीले सोच्नुपर्छ, यसमा अध्ययन गर्नुपर्छ, यसमा अनुसन्धान गर्नुपर्छ, यसमा निर्वाचनका मोडालिटीका बारेमा हामीले नयाँ किसिमले सोच्नुपर्छ, पुनर्विचार गर्नुपर्छ। अहिले जे चलिरहेको छ यो विसङ्गति र विकृति, त्यसलाई चिर्नका लागि त हामीले ठुलो ताकत लगाउनुपर्छ। त्यसमा मतदाता पनि लाग्नुपर्छ, विज्ञहरू पनि लाग्नुपर्छ, मिडियाका साथीहरू पनि लाग्नुपर्छ, एउटा जागरणै ल्याउनुपर्छ भन्ने। अब यो प्रणालीलाई साँच्चै नै यो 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 गलत प्रणालीतिर गयो, अब यसलाई प्रणाली परिवर्तनतिर जानुपर्छ भन्ने होइन। अहिले प्रणालीलाई अहिले गलत हामी भन्नुहुन्न, किनकि हामीले यसलाई धेरै टेस्ट नै गरेका छैनौँ। महँगो भयो, खर्चिलो भयो, यही तपाईँले डन र बिचौलियाहरूको हो। यो एउटा विसङ्गति देखिएको छ। यो विसङ्गतिको कारण प्रणाली नै हो अथवा हाम्रा प्रवृत्तिहरू हुन् भन्ने कुराको निचोड, निष्कर्ष, अध्ययन, अनुसन्धान त आएको छैन। सतै रूपमा प्रणालीलाई दोष दिएर हामीले आफ्नो प्रवृत्तिलाई यथावत राख्यौँ भने प्रणाली त चेन्ज गरौँला। तर टिकट पाउन गाह्रो, टिकट पाइसकेपछि जित्न गाह्रो हो। यसमा के हो भने यसमा हामी, म फेरि दोहोऱ्याएर भन्छु, यो निचोडमा के पुग्न जरुरी छ भने यसको दोषी प्रणाली हो कि यसको दोषी हाम्रो प्रवृत्ति हो? यसको दोषी प्रणाली हो भनेदेखि प्रणाली चेन्ज गर्नतिर जाउँ, यसको दोषी प्रवृत्ति हो भने प्रवृत्ति चेन्ज गर्नतिर जाउँ। तर हामी एउटा वैज्ञानिक निष्कर्षमा केमा पुगेका छैनौँ भने प्रणाली दोषी हो कि होइन भन्ने वैज्ञानिक निष्कर्षमा हामी पुगेका छैनौँ। अहिले प्रणालीलाई दोषी नदेखौँ,
प्रवृत्ति परिवर्तन गर्ने बाटो चाहिँ मा हामी दृढतापूर्वक लागौँ र त्यसैका लागि एउटा जागरण एउटा अभियान सबैको ठाउँबाट चलाउनु पर्छ। तपाईँको पार्टीभित्र बहस चल्छ अब यो विषयमा? यो विषयमा चलिरहेछ, किनभने पार्टीभित्र त हाम्रो पार्टीभित्र धेरै निष्ठावान मानिसहरू हुनुहुन्छ, धेरै मूल्य मान्यता राजनीति बोकेका मान्छे हुनुहुन्छ। 7 सालदेखि यो चाहिँ यही क्रान्तिमा यही आन्दोलनमा होमिनुभएका मान्छेहरू अहिले पनि जीवित हुनुहुन्छ। उहाँहरूले यो दृश्य चाहिँ जुन विकराल दृश्य यहाँले बताउनु भयो त्यो दृश्य देख्दा त उहाँहरू यसै कहाली लाग्छ, उहाँहरूलाई हामीलाई कहाली लाग्छ। त्यसैले यो छलफलको विषय पार्टीभित्र गम्भीरतापूर्वक छ, यसलाई चिर्न सकेका छैनौँ, परास्त गर्न सकेका छैनौँ। यसलाई चिर्ने र परास्त गर्ने चाहिँ ताकत निर्माण गर्नु नै एउटा राजनीतिलाई सही दिशामा विसङ्गतिबाट एउटा असल संस्कृतिको दिशामा लिएर जाने एउटा विकल्प हो भन्ने लाग्छ मलाई। आशा गरौँ तपाईँहरू जस्तो युवाहरूले हजुर यसलाई गहन रूपमा पार्टीमा उठाउनुहुन्छ। हजुर, हामी पनि उठाउँछौँ, यहाँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट विसङ्गतिपूर्ण राजनीतिलाई सङ्गतिपूर्ण राजनीतिमा, गलत खराब दिशातिर उन्मुख अपसंस्कृतिमा चाहिँ उन्मुख राजनीतिलाई असल संस्कृतितिर उन्मुख राजनीतिमा रूपान्तरण गर्नु चाहिँ प्रमुख दायित्व हो भन्ने लाग्छ मलाई। हस्, आइदिनु धेरै धेरै खुसी लाग्यो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद छ। त दर्शकवृन्द, हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डे अलगधारसँग कुरा गर्दै। हस् त, आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी आइतबार पुनः उपस्थित हुनेछौँ। नमस्कार।